tablet is that? Mati त्यो बनाउने अर्थोपेडिक सर्जन त रहेछ तर एउटा सीएम भन्ने एउटा मेसिन चाहिँ छैन रहेछ हजुर 5.5 लाखको कि मैले यो चिट्ठी चाहिँ उहाँलाई दिइराखेको त्यो सीएम मेसिन 5.5 लाख 6 लाखको मेसिन छिटो भन्दा छिटो लायो भने चाहिँ नभए इनलाई चाहिँ रिफर गर्दैछ प्राइभेट नर्सिङ होम हजुर प्राइभेट नर्सिङ होममा 50,000 80,000 हजुर भन्दैछ तर 5 लाख मेसिनले गर्दा डाक्टर पनि छ हो हजुर मैले यो उहाँलाई यो रिक्वेस्ट गरेको उहाँलाई भनिदिनुस् न सीएम मेसिन अनि एउटा क्याल्सियम मेसिन जे चाहिँ किडनी यो क्याल्सियमको थाइरोइड त्यो सबै जाँच गर्नु सक्छ आजसम्म छैन रहेछ कि सो तपाईँले यसो यो रिसिभ गरेर चाहिँ मलाई यो उठि दिनुहोस् न रिसिभ गरिदिनुहोस् न कुन चाहिँ त्यही उहाँको कपी कुन चाहिँ अनि मैले हाम्रो सभासद अरुण शिक्षीलाई पनि भनिरहेको छु यो सिया उहाँ अब सभासद हो यो मेडिकलको अन्त उहाँले सिएम एक हप्तामा दियो भने दियो नभए चाहिँ अरुण सिंहजी भाइ र म भएर आदि आदि गरेर किनि एक हप्तामा किनौँ भनेर उहाँलाई एउटा प्रस्ताव राखेको छु कि हजुर मनले भनिदिनुहोस् कि म आएको थिएँ भन्नुहोस् कि आएन भने चाहिँ अरुण सिंहजी जो सभासद हुनुहुन्छ उहाँ र मैले मिलेर चाहिँ एउटा किन्ने भनेर प्रस्ताव राख्दैछु अब अरुण भाइले के भन्छ हेरौँ किनभने यसले गर्दा यहाँ पुरा प्राइभेट नर्सिङ होममा जाँदैछ कि अब यहाँ त फ्री भइहाल्ने नि अब त्यो मेसिन 5 लाखको मेसिनले नभएर लाखौँ करोडौँ हाम्रो मान्छेको लस हुँदैछ ल ह्याप्पी न्यु इयर मेरो दिदी ल हुन्छ त्यो सिएम जुन चाहिँ मेसिन छ नि एक हप्तामा ल्याउनु भनेको छु कि लाएन भने चाहिँ अब आधी आधी मिलेर जिटेर हामी मिलेर किन्यौँ भनेर किनभने उहाँको दुःख उहाँ म आउँदै थिएँ उहाँले नै भन्यो उसको काका 6 दिन राखेको छ के गर्नु सकेको छैन किनभने सिएम मेसिन छ अनि प्राइभेट नर्सिङ होममा जाँदा कति भन्यो 50,000 त्यो इक्विपमेन्टको कति भन्छ तपाईँलाई सामानको दाम त्यो म गर्नुपर्छ कति भन्यो त्यसको चाहिँ तपाईँलाई त्यो भनेको छैन त्यो त बाहिरको सामान हो हामी जस्तो अब लडिराखेको छ हो 6 दिनमा केही भएको छैन नवनीत राई कहाँबाट म टकभर चौथो विभाग अच्छा के छ समस्या तपाईँको मेरो काकाको चाहिँ अस्ति 5 तारिक चाहिँ दोकान जाँदा जाँदा लडेर चाहिँ खुट्टा यस्तो फ्र्याक्चर भयो अन्त त्यही बेलुका लिएकोदेखि केही भएको छैन खालि लडिरहेको मात्रै लडाइ मात्रै लडिरहेको छ हो खै घरि मेसिन बिग्रेको छ भन्छ घरि युमामा लानु भन्छ घरि के भन्छ मैले गरेको छुइनँ अहिलेसम्म डक्टरसँग गर्दा चाहिँ यस्तो भन्नुभयो कि अस्तिको दिन चाहिँ यहाँ ओटीमा चाहिँ सामान मैले लेखिदिएको छु त्यो माग्नु इक्विपमेन्ट चाहिँ माग्नु त्यहाँबाटै त्यहाँको इन्चार्जले पनि दिएन रहेछ यहाँको सिएमओले पनि दिएन रहेछ हामी के मेसिन कहाँबाट ल्याउनु त्यो 3टा छ फोन मेरो कहाँ छ त्यो 3टा चाहिँ लेख ए 2टा लेखिदिएको छ हो खै हाम्रोमा त पैसा रुपियाँ पनि छैन हामी त अब निमुखा जनता हो हामी त यहाँ हजुर यी खुट्टा चाहिँ यस्तो भएको छ तपाईँको हो यी खुट्टा चाहिँ यो भाँचेको रहेछ त्यो फोन ल्याउन भनेको फोन यहाँ हिप्सको मुनि यहाँ भाँचेको छ कि फोन सो यसको लागि चाहिँ डक्टरले सिएम मेसिन छैन भन्दैछ होइन सिएम मेसिन छैन अनि सिएम मेसिन भनेको 5 लाख 6 लाख रुपियाँमा पाउने मेसिन हो तर निमुखा जनता अब उहाँलाई मैले जिटिएको सब माथिबाट आउँदा मैले यस्तो भइरहेको रहेछ हिप्सको त्यहाँ होइन सो अब उहाँलाई सिएम मेसिन छैन भन्छ हो प्राइभेट नर्सिङ होममा गएर चाहिँ त्यो मेसिन चलाउनु दिन्छ भन्दा पनि दिएन होइन त्यो मेसिन चलाउनु दिएन
प्राइवेट नर्सिङ होमले कहाँ दिन्छ त्यो मिसिन चलाउनु? डक्टर चाहिँ को छ? हाम्रो अर्थोपेडिक सर्जन जसले हड्डीको डक्टर को हो यहाँको के को सञ्जय सञ्जयले चाहिँ गर्छु भन्दैछ मिसिन नै छैन हेर्नुहोस् मिसिन पायो भने अहिले नै गरिदिन्छु भन्दैछ तर प्राइभेट नर्सिङ होमले त दिँदैन नि त सो यहाँ त्यो 5.5 लाख 6 लाखको मिसिन आयो भने उहाँको यो काम एकछिनको काम हो होइन होइन सो आजको दिनमा कति भन्दैछ प्राइभेट नर्सिङ होममा तपाईँलाई एभो 50 भन्छ 50,000 माथि जहाँ चाहिँ फ्री हुनुपर्ने 5.5 लाखको मिसिन यहाँ इन्भेस्ट नभएर आम जनताको लाखौँ करोडौँ उहाँ त एकजना हो यो हप्ता मात्रै 4 जनाको मलाई जस्तो अरूलाई पनि धेरै सो मैले त्यही भनेको होइन हस्पिटल भनेको एउटा सेवा गर्ने ठाउँ हो अरुण सिंहजी भाइ जिटिए सभासद हो मेडिकलको एक हप्तामा जिटिएले ल्याउनु सक्यो भने ल्याउँ नभए आधी आधी गरेर ल्याउँ न उहाँलाई कति अब आजको दिनमा उहाँलाई हामीले हेल्प गर्नुपर्छ हामीले प्राइभेटमा देखाएर पनि हेल्प गर्नुहुन्छ 50,000 त्यो 50,000 दिइरहनुभन्दा 80,000 दिइरहनुभन्दा त एउटा मिसिन ब्ल्याङ्गै लायो भने भइगयो त 2.5 लाख 2.5 लाखमा मिलाएर होइन अब उहाँलाई हामीले हेल्प गर्नुपर्छ किनभने 6 दिन भयो के भएको छैन सो यो सबै होइन त्यो पैसा हुन्छ नि भन्नु मन पर्दैन त त्यो पैसा जुन चाहिँ के पो नेताहरूलाई किन्ने सभासदहरूलाई किन्ने पैसा चाहिँ नि 70 लाख होइन हौ 5 लाखको सामान मात्रै चाहिरहेको छ त्यो पैसा बरु यहाँ हाल्नुहोस् न अलिकति भए पनि आशिष आउँछ हौ होइन सो त्यही हो यहाँ भाइलाई म आउँदा आउँदा भेटेको केही भएको छैन पेन किलर खुवाउँदै सोच्नुभएको छ अब तपाईँले खै म त अब केही भएन भने म त अब अनसनमा पो राखिदिउँ भन्दैछु अब बिमारीलाई हजुर अब यही भाइहरू है अब हजुर होइन राख्नु पर्दैन हामीले प्राइभेट नर्सिङ होममा हामी मिलाएर अब गरिदिनु पर्यो हाँ यो मेसिन त अभि नै है पहिले बहु पहिले था लेकिन हाम्रो सर्जन नै था त सर्जन इधर आया अभी अच्छा सर्जरी करते है बड़ा बड़ा सर्जरी भी किया लेकिन बहुत ऑपरेशन में ये एक मशीन है सीआर मशीन जिसको जरूरत है तो ये मशीन को लिए हम लोग लिखा है गवर्नमेंट के और थ्रू सीएमएच वो प्रोसेस भी हुआ है जो ये है सीएमएच को पास इंफॉर्मेशन आया है ये मशीन ऑर्डर हो गया है और डिस्पैच भी हो रहा है मतलब कंपनी डिस्पैच भी कर रहा है जल्दी आ जाएगा तो कितने दिन में आ जाएगा सर मे बी विद इन 15 डेज की मैक्स टू मैक्स 1 महीना तक सर दूसरी बार कोविड कैबिन बनाया गया है सर वो अभी यूज नहीं हो रहा है वो प्राइवेटली यूज हो रहा है डॉक्टर लोग को या कैबिन मतलब ये स्टोर रूम के लिए आरोप लगा रहा है ना प्राइवेटली कोई यूज नहीं होता है और केबिन तो पहले कोविड के पहले ये था जनरल पेशेंट का केबिन था बाद में कोविड का केबिन किया बाद में हम लोग जब कोविड को ट्रीटमेंट इधर नहीं होता जस्ट कोविड सस्पेक्ट डिटेक्ट करके हम लोग भेज देते त्रिवेणी और नॉर्थ बेंगल मेडिकल कॉलेज में उसके बाद इधर ही कोविड का ट्रीटमेंट चालू हो गया तो कोविड का ट्रीटमेंट चालू होने के बाद वो लॉकडाउन के टाइम में हम लोग का जो स्टाफ नर्सिंग स्टाफ कंटिन्यूअस इमरजेंसी ड्यूटी में था उसको लॉकडाउन के टाइम में घर में जाने का प्रॉब्लम था वो टाइम में यूज़ करने के लिए दिया क्योंकि घर में जाने का मौका नहीं था तब अभी जो है अभी तो कोविड नहीं है ये केबिन कोई कोई केबिन ऐसा हो गया इसको टॉयलेट सिस्टम प्लम्बिंग सिस्टम ओ डिफेक्टिव हो गया उसको रिपेयर के लिए हम लोग लिखा है कोई कोई केबिन ठीक है तो उस केबिन को हम लोग क्यों जनरल पेशेंट को अभी नहीं दे पाते क्योंकि कोई प्राइवेट यूज नहीं हो रहा है पहले कोविड का टाइम को फर्स्ट ईयर में भी हम लोग का डीएनबी को कोर्स चालू नहीं था डीएनबी मतलब पोस्ट ग्रेजुएट कोर्स आफ्टर एमबीबीएस डॉक्टर को तो अभी 3 सब्जेक्ट को हम लोग को डीएनबी कोर्स चालू है और कंडीशन है उसका फी भी
नेशनल बोर्ड लिया है, उसमें हॉस्टल फीस है, लेकिन हम लोग का कोई डॉक्टर को क्वार्टर अभी खाली नहीं है, सब डॉक्टर को ऑलरेडी है, सब क्वार्टर ही ऑक्यूपाइड है, और अभी उनको हॉस्टल किधर देंगे, इसलिए इधर उन लोग का टोटल अभी हम लोग का मेल फीमेल मिलकर 16 स्टूडेंट्स होने का बात है, अभी तक 10 है, तो उन लोग के लिए ये रूम दिया है। यो सब कुरा नहीं, यो मेरो आफ्नो मेरो व्यक्तिगत क्षेत्र पर्छ, किनभने यो मेरो समष्टि हो, अनि यो समष्टिमा यो हस्पिटल हुन कारण मलाई हाम्रो जो सेवकहरू छ डेली नै हस्पिटल गएर सेवा गर्छ, उहाँहरूले अस्तिदेखि तपाईँहरू यहाँ हस्पिटल आइदिनु भन्नुभएको थियो, तर मेरो समयले अभावले गर्दाखेरि आज हामी हस्पिटल जाँदैछौँ, अनि त्यहाँको अफिसर मेडिकल अफिसरलाई पनि भेट्छौँ। अब जिटिएमा यो हस्पिटल छ होइन, अरुण भाइ एउटा हस्पिटल र मेडिकलको इन्चार्ज हुनुहो सभासद, के छ भन्दाखेरि हामीले रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल होइन म सरकारलाई पनि धन्यवाद दिन्छु कि एउटा अर्थोपेडिक सर्जन आएको छ, एउटा गाइनो होइन, अनि एउटा जेनरल फिजिसियन र एउटा सर्जन पनि आएको छ। तर अफसोसको कुरा, म आज जिटिएबाट आउँदा आउँदा मैले एकजना भाइ भेटेँ, अनि भाइलाई भन्दै थिएँ मेरो 6 दिन भयो हामी सदर हस्पिटलमा छ, तर के चाहिँ भयो भन्दाखेरि चाहिँ उहाँको चाहिँ खुट्टा फ्र्याक्चर भएको रहेछ, अनि खुट्टा फ्र्याक्चर हुनाले चाहिँ 6 दिन भएछ अपरेसनै हुनु सकेको छैन, अर्थोपेडिक सर्जन एकदमै राम्रो आउनुभएको छ, उहाँले एउटा हिप सर्जरी इतिहासमा कहिले नभएको हिप सर्जरी पनि दार्जिलिङमा गरे, अनि उहाँ आजको दिनमा यस्तो फ्रस्ट्रेटेड भएको छ, यो सरकारको लागि यो 4-5-6 लाख रुपियाँको मिसिन यो ठुलो कुरा होइन, तर जनताको लागि यही हप्तामा चारवटा रिफर भयो प्राइभेट नर्सिङ होममा, जहाँ चाहिँ फ्रीमा हुनुसक्छ, एउटा 5 लाखको मिसिनले गर्दाखेरि चाहिँ अन्य प्राइभेट नर्सिङ होमले 80,000 समान 50,000 समान आम जनताले पैसा दिएर गर्नुपर्दैछ, किनभने एउटा सी आर्म मिसिन अर्थोपेडिक सर्जन छ, एउटा सी आर्म मिसिन सिटी स्क्यान भनेको 2 करोडको मिसिन हो, 2.5 करोड, तर 5 लाखको मिसिनले गर्दाखेरि त्यो भाइ जो छ आजको दिनमा हामीले फाइनेन्स गर्नुपर्दैछ हाम्रो गोजीबाट उहाँको 50,000 एउटा प्राइभेट नर्सिङ होममा, डिस्काउन्ट भन्दाखेरि पनि 5% सामान पनि डिस्काउन्ट राम्ररी दिँदैन, किन चाहिँ भएको होइन, नर्सेसहरूको जे हामीले देख्छौँ एकदमै उहाँको कोअपरेट गरिरहेछ जनतासँग भयो नभए पनि, तर त्यहाँ जुन चाहिँ एउटा अर्थोपेडिक सर्जनलाई बेसिक इक्विपमेन्ट 5 लाख, अरुण सिंहजी भाइले यो डिपार्टमेन्टबाट गर्नु सक्छ सक्दैन, गर्नु सकेन भने तिमी र म मिलेर बुढो भन्दा जनताको भल हुन्छ, पूजापाठ भन्दाखेरि पनि हस्पिटल हेर्नुपर्छ अरुण भाइ, तिमी हामी मिलेर आधी आधी गरेर बुढो एउटा सी आर्म मिसिन लगाइदिउँ, जनतालाई धेरै भलो हुन्छ, गोजीबाट 1 लाख रुपियाँ दिनु पर्दैन, तपाईँ सभासद हो मेडिकल हेर्ने सभासद, तर सिआम मिसिन अझै 1 हप्तामा आएन भने चाहिँ लु मेरो साइडबाट हामी आधी दिन्छौँ, भाइले पनि आधी दिएर लु जिटिएले गर्नै सक्दैन भने तपाईँ र हामीले मिलेर एउटा सिआम मिसिन गऱ्यो भने चाहिँ धेरै यहाँ दार्जिलिङ पहाडको खुट्टा भाँच्ने हात भाँच्ने, यसको लागि 1 लाख रुपियाँ दिनु पर्दैन। अनि जुन चाहिँ हस्पिटलमा होइन हाम्रो यो एउटा डिस्ट्रिक्ट हस्पिटल हो, क्याबिनहरू आजको दिनमा छैन, साधारण जनताहरूको लागि क्याबिन छैन, कोभिडदेखि यता त्यो कोभिडको लागि सेपरेट गरेको थियो, त्यहाँ अहिले त्यहाँ डक्टरहरूको क्वार्टर त्यहाँ अन्य बस्ने बनाइरहेको छ, तर त्यो क्याबिन भनेको कसको लागि हो, त्यो आम जनताको लागि हो, जहाँ चाहिँ अलिकति उहाँहरूले प्राइभेसी पाउँछ उहाँहरूको शाखा सन्तान गरेर, त्यो क्याबिनसम्म आज खुल्ला भएको छैन, यो क्याबिन पनि छिटोभन्दा छिटो खोल्नुपर्छ, अरुण भाइलाई मैले भन्दैछु दार्जिलिङमा सिआम मिसिन 5-5.5 लाख रुपियाँ हो, डिपार्टमेन्टले 1 हप्तामा गर्छ भने गरौँ, नभए तपाईँ र म भएर चाहिँ एउटा सिआम मिसिन चाहिँ दिलाइदिउँ हस्पिटलमा, यो पूजा र मन्दिरभन्दा ठुलो सेवा दिने चाहिँ यो दार्जिलिङ हस्पिटल हो,
अनि हामीले सुन्नुमा आएको छ है यो वार्ड मास्टर पनि बेलुकातिर ड्युटीमै हुँदैन वार्ड मास्टर दाजु सरकारी नोकरी हो होइन सरकारको तन्खा थाप्नु हुँदैछ यो यसमा लापरवाही नगर्ने किनभने तपाईँ नहुँदाखेरि राति हुँदो धेरै हामीलाई प्रब्लम हामी फेस गरिरहेको छौँ अनि सँगसँगै एउटा क्याल्सियम मिसिनले चाहिँ थाइरोइड बोन किडनी को मेडिकल कन्डिसन्सको जाँच गर्छ सो यो पनि छैन एउटा यो सानो मिसिन हो यो सानो मिसिनसम्म सक हामीले जिटिएले सकेन हाल्नु भने मिलेर गरौँ न त लु सक्दैन अरे नि त मिलेर गरौँ होइन सो म के भन्न चाहन्छु भने त्यही हो होइन आजको दिनमा जिटिए सभाबाट माथि जिटिए भानुभवनबाट माथि आउँदाखेरि मैले जो पेसेन्टलाई भेटेँ अनि पेसेन्टले भने कि उहाँको काका छ दिन खुट्टा रिपेयर नगर्नु सकेर प्राइभेट नर्सिङ होममा 50,000 भन्दैछ तर 5,00,000को मिसिन ल्यायो भने उहाँको यो सबै हुन्थ्यो अनि त्यो पनि हाम्रो लागि ठुलो मुद्दा हो मेडिकल कन्डिसन हामीले मान्छेको ज्यान बचाउनु खुट्टा बनाउनु हात बनाउनु त्यो पनि हाम्रो लागि एकदमै जातीय मुद्दा हो यो जातीय मुद्दामा खेलवा नगरिदिनुहोस् सभासदज्यू छिटोभन्दा छिटो यसको रिप्लाई तपाईँहरूले दिनुहुन्छ भनेर हामी आशा गर्दछौँ धन्यवाद